The extra money that you give to the waiter or waitress is called a ... हामीले कहीँ कतै बाहिर खान जाँदाखेरि रेस्टुरेन्टमा जति बिल उठेको छ त्यो भन्दा थोरै बढी पैसा दियौं भने त्यसलाई के भनिन्छ भन्न खोजेको हो। अप्सन ए मा ट्याक्स, अप्सन बी मा सर्भिस, अप्सन सी मा टिप, अप्सन डी मा पेमेन्ट। अब तपाईले गेस गर्न सक्नुहुन्छ। यसको करेक्ट आन्सर हो अप्सन सी टिप। You want to rearrange vegetables on the grill. What utensils do you use? भन्न खोजेको अब हामीले कुनै पनि अब भेजिटेबल तरकारीहरु पोल्दाखेरि मानौ कि हामीले अचार बनाउनको लागि गोलगरा पोल्छौं, भान्डा पोल्छौं आदि इत्यादि तरकारीहरु पोल्दाखेरि अब त्यो तरकारी उल्टाइ पल्टाइ गर्नु पर्यो भने कुन चाहिँ सामान हामीले युज गर्छौं भन्न खोजेको हो। नर्मली हामीले घरमा त अब कहिलेकाहीँ हातले नै यसो सट्ट पल्टाइदिन्छौं, कहिलेकाहीँ अब सट्ट पल्टाउँदै पोल्ने पनि गर्छ र कहिलेकाहीँ हामीले लठीले पनि यसो पल्टाइदिन्छौं। तर अब रेस्टुरेन्ट होटलहरुमा चाहिँ नि अब त्यो त्यसरी चाहिँ अब गरिदैन। नर्मली घरमा पनि हामीले केही सामानहरु युज गर्छौं आजभोलि त। अनि कुन चाहिँ सामान युज गरिन्छ भन्न खोजेको हो। अप्सन ए मा छ पेयर अफ टङ्स, अप्सन बी मा छ बिग स्पुन ठूलो चम्चा, अप्सन सी मा स्प्याटुला, अप्सन डी मा बुचर नाइफ। तपाईको विचारमा यसमा कुन चाहिँ अप्सन होला? अब यसमा करेक्ट आन्सर हो अप्सन ए अ पेयर अफ टङ्स। यो कस्तो हुन्छ भने अलि चिम्टा जस्तो हुन्छ, हामीले अब नेपालीमा चिम्टा भन्छौं। त्यो च्याप्प समातेर यसो सट्ट पल्टाउनको लागि स्टिलको। हामीले कसैलाई सल्लाह सुझाव दिनु पर्यो, तिमीले राम्रोसँग चपिङ बोर्ड युज गर नत्र यस्तो हुन्छ है भनेर हामीले भन्नु पर्यो भने कुन चाहिँ अप्सन हामीले युज गर्न सक्छौं? यसमा हामी हेरौं। बी केयरफुल when using a chopping board or you might। यसमा कुन चाहिँ होला? अप्सन ए slip yourself, अप्सन बी hit yourself, अप्सन सी cut yourself, अप्सन डी burn yourself। तपाईहरुले भिडियो एकछिन पौज गरेर गेस पनि गर्न सक्नुहुन्छ। यसको करेक्ट आन्सर हुन्छ अप्सन सी cut yourself। हामीले चपिङ बोर्ड युज गर्दाखेरि ध्यान दिएनौं भने आफ्नै हात काट्न सक्छ। You need to mince some onions। अब यसमा यो याद गर्नु होला, mince some onions। What does that mean? तपाईले पनि कहीं कतै बाहिरतिर काम गर्न जाँदाखेरि mince some onions भन्यो भने त्यसैले अब यो हेरौं के भन्न खोजेको। अप्सन ए मा to finely chop, अप्सन बी to cut into big chunks ठूलो टुक्राहरुमा काट्नु, अप्सन सी to cut into half आधी टुक्रा पार्नु, अप्सन डी to mash। यसको करेक्ट आन्सर हुन्छ अप्सन ए to finely chop, which means to cut into small squares or cubes। यो चारवटा अप्सन मध्ये एउटा अप्सन भन्न खोजेको के हो भन्दाखेरि सानसानो स्क्वायर साइज अथवा क्यूब्समा काट्नुलाई भन्न खोजेको हो। अब कुन चाहिँ भन्न खोजेको हो भन्न खोजेको अप्सन ए टु डाइस, अप्सन बी टु चप, अप्सन सी टु कार्भ, अप्सन डी टु कट। यसको करेक्ट आन्सर हुन्छ अप्सन ए डाइस। A cook in good restaurant is called a। राम्रो रेस्टुरेन्ट अथवा ठूलो रेस्टुरेन्टहरुमा कुकलाई के भनिन्छ? अप्सन ए कुकर, अप्सन बी सेफ, अप्सन सी किचन हेल्पर, अप्सन डी एक्सपर्ट। तपाईलाई के लाग्छ एक्सपर्टै हो कि? यसको करेक्ट आन्सर हो अप्सन बी सेफ। कुक र सेफमा थोरै फरक छ। सेफ भनेपछि अझै वेल ट्रेनिङ राम्रोसँग गरेको, अझै एक्सपर्ट भन्ने बुझिन्छ। When do you salt a steak? स्टिकमा तपाईले कहिले नुन राख्नुहुन्छ भन्न खोजेको हो। अप्सन ए a day before it is cooked, पकाउन एक दिन अघि, अप्सन बी right before it is cooked, पकाउन ठीक अगाडि, अप्सन सी
an hour before it is cooked. पकाउन 1 घण्टा अगाडि. Option D, it is never salted before it is cooked. पकाउन भन्दा अगाडि नुन राखिन्न भन्न खोजेको. अब तपाईले के लाग्छ एकछिन गेस पनि गर्न सक्नुहुन्छ. यसको करेक्ट आन्सर हुन्छ right before it is cooked. पकाउन ठीक अगाडि भन्न खोजेको हो. तपाईहरु फूड इन्डस्ट्रीमा जाँदै हुनुहुन्छ भनेदेखि तपाईहरुले यस्तो वर्डहरु याद गर्नुपर्ने हुन्छ जस्तै कि स्टिक भयो, डाइस भयो, त्यस्तै गरी कुक र शेफको फरकहरु भयो, अनि त्यसपछि ग्रिल भयो. यस्तो कुराहरु तपाईले याद गर्नुभयो भने तपाईहरुलाई पछिसम्म यसले धेरै हेल्प गर्छ. तपाईलाई अब तपाईको सिनियरले डाइस गर भन्यो भने यदि तपाईलाई थाहा छैन भने तपाई अलमल पढ्नुहुन्छ. त्यसैले यस्तो वर्डहरु तपाईले बुझ्नु भयो भने राम्रो हुन्छ. तपाईलाई कस्तो लाग्यो भिडियो भन्नु होला. राम्रो लागेदेखि लाइक पनि गरिदिनु होला. आई होप तपाईहरुलाई राम्रै लाग्यो होला. कस्तो छ कमेन्ट गर्नु होला. थ्यांक यू फर वाचिङ.